हेलो भाइ बहिनी, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। एज पर यो रिक्वेस्ट डिप्लोमा पढेर अहिले कुल्चो क्याम्पसमा ब्याचलर पढ्दै गरेको एकजना भाइ लिएर आएको छु, अभिषेक भाइ। उसले आफूले पढ्दाखेरिको अनुभवहरू, डिफ्रेन्ट कुराहरू चाहिँ तिमीहरूलाई सेयर गर्नेछ। विदाउट फर्दर डिले लेट्स हियर फ्रम यु। वेलकम भाइलाई। नमस्कार, मेरो नाम अभिषेक भण्डारी, घर चाहिँ बजाङ दुर्गाथली गाउँ पालिका, वडा नम्बर 2 जोजी। तिमीले 10 सम्मको एजुकेसन कता पढ्यौ? 10 सम्म मैले त्यही बजाङमै पढेको। 8 क्लासको एक्जाम चाहिँ सरकारीबाट दिएको मैले, यसरी महालिङ्ग आधारभूत विद्यालय हो। अनि 9 र 10 पढेको स्कुल भनेको चाहिँ श्री चौधरी माध्यमिक विद्यालय। भनेको तिम्रो दुइटै सरकारी स्कुल हो? दुइटै सरकारी। हजुर, डिप्लोमा पढ्ने चाहिँ कसरी तिमी त्यता गयौ त? अब त्यही दुर्गम विकटमा जन्मिएपछि सबैलाई अब सरकारी जागिरहेको। डिप्लोमा पढ्ने सोचाइ चाहिँ कताबाट आयो भने त मैले यसरी दिनुभन्दा लगभग 6 महिना अगाडि चाहिँ मेरो मामाले भन्नुभएको थियो, डिप्लोमा पढिसकेपछि लोकसेवा लड्ने भनेपछि छोटो मिठो बाटो अप्नाउने त्यस्तो मेन्टालिटीले डिप्लोमा पढिएको थियो। त्यही त्यसैले ओभरसियरमा अथवा डिप्लोमा इन सिभिल इन्जिनियर चाहिँ मैले जोइन गरेको। तिमी सिभिलको भयो भने त तिमीले अब त्योभन्दा अगाडि नै म डिप्लोमा भए पनि अथवा म ब्याचलर भए पनि इन्जिनियरिङ चाहिँ अथवा लाइफमा इन्जिनियरिङ बन्छु भन्ने चाहिँ अगाडि नै सोचेको थियो कि थिएन त? देशीभन्दा अझै अगाडितिर त्यही बेलै हो त तिमी लोकसेवा जानु त्यो सोच्दाखेरि नै तिमीले इन्जिनियरिङतिरको सोच्नु थाल्यो त? वास्तवमा 10 पछि के हुन्छ भन्ने कुरा चाहिँ मलाई के थाहा थियो भन्दा आइएससी हुन्छ अथवा आइएससी पछि बिएससी हुन्छ भन्ने थाहा थियो। कसरी थाहा भयो भन्दा मलाई पढाउने टिचरहरू जस्तो बिएससी सर होइन, बोर्ड चाहिँ बिएससी सर भन्ने चलन चाहिँ नाम थाहा नभयो, नाम चाहिँ एउटा भयो नि बिएससी सर बिएससी सर भन्ने हुन्थ्यो। अनि मलाई लाग्थ्यो कि 10 पछि सायद आइएससी बिएससी पढिन्छ होला, त्यस्तो भयो थियो। तर ठ्याक्कै एसी दिनुभन्दा 6 महिना अगाडि चाहिँ डिप्लोमा अथवा ओभरसियरको बारेमा थाहा भइसकेको थियो। म त्यहाँतिर लछोडबाट लाग्यो नि त भन्ने मेहनतले त्यहाँ गएँ। तिमीले भनिहाल्यौ, हाम्रो गाउँमा पनि सरकारी स्कुलतिर आइएससी बिएससी सरहरू हुनुहुन्थ्यो, तराईतिरबाट अलिक बढी पढेर आउनुहुन्थ्यो हाम्रोतिर अहिलेतिर। भनेपछि तिम्रो नि गाउँ मेरो नि गाउँमा त्यस्तै छ। तिमीले अब मामाले भनेपछि होइन डिप्लोमाबाटै जाने सोच्यौ भने तिमी डिप्लोमातिर कसरी गयौ त त्यहाँनिर होइन? डिप्लोमा कुन कलेज छान्ने कसरी त्यो त त्योपट्टि गयो त तिमीले? त्यो मामाले चाहिँ त्यही एउटा डिपाइल ब्रोडी डिपाइलमा चाहिँ एउटा कलेज छ भनेर चाहिँ थाहा पाउनुभएको। हजुर, अनि त्यहाँ चाहिँ इन्टर्न सिस्टम हुन्थ्यो अथवा इन्टर्न्स हुन्थ्यो। त्यसपछि इन्टर्न्स मैले दिएको थिएँ अनि त्यहाँ मेरो स्कलरसिपमा नाम आयो, मैले डिप्लोमा जोइन गरेँ। त्यस मैले सुने अनुसारले त फर्स्ट इयरमा अलिअलि म्याथ फिजिक्स के पढ्छ, त्यसपछि होइन ड्रइङ सरिङ के पढ्छ भन्ने थियो, त्यसको बारेमा चाहिँ के हुँदा कस्तो कस्तो सब्जेक्टहरू हुन्थ्यो त? फर्स्ट इयरमा लगभग आइएससीकै कोर्सहरू हुन्थ्यो, तर एकदम भाषा चाहिँ हुँदैन कि, लगभग सर्फेसले फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस नेपाली पनि हुन्थ्यो। अनि एक दुईवटा चाहिँ इन्जिनियरिङ सब्जेक्टहरू जस्तै इन्जिनियरिङ म्याट्रिक्स, अनि त्यसपछि सेकेन्ड इयर थर्ड इयरमा चाहिँ टोटल्ली इन्जिनियरिङ सब्जेक्टहरू, सेकेन्ड र थर्डमा चाहिँ टोटल इन्जिनियरिङ। अनि थर्ड इयर पछि के हुन्छ ओजेटीहरू पनि भन्ने नि हुन्छ होला नि होइन? हाम्रो त्यस्तो ठ्याक्कै ओजेटी हुने भनेको चाहिँ टिएसएलसी लेभलमा हुन्थ्यो, तर डिप्लोमा पढ्नु भन्दा नि डिप्लोमा पढ्दा पढ्दै बिचमा 7 दिने सर्वे क्याम्प भन्ने चाहिँ, अनि त्यो सर्वे क्याम्प गरेपछि लगभग अनि बिचबिचमा प्र्याक्टिकलहरू कलेज भयो। डिप्लोमामा पढेको चाहिँ त्यो कलेज चाहिँ कस्तो सरकारी नै हुन्छ? सेती प्राथमिक शिक्षालय दिपाली डुडी भन्ने सरकारी। अनि त्यहाँ पढ्नुलाई स्कलरसिप छैन भने कति पैसा लाग्छ, कस्तो हुन्छ? त्यहाँ चाहिँ दुइटा मतलब यस्तो सिस्टम छ, दुइटा सेक्सन हुन्छ, एउटा रेगुलर भन्ने एउटा स्पोन्सर भन्ने होइन। अनि एउटा चाहिँ एकजनालाई होइन, सायद दुईजनालाई सायद फुल्ली स्कलरसिपमा पढाउँछ होइन, अनि बाँकी 42 जना हुन्थ्यो, बाँकी 42 जनामा चाहिँ नि दुई एक दुईजना फुल्ली स्कलरसिपमा पढाइसकेपछि बाँकी 40 जना 46 जनालाई चाहिँ लगभग 56,000 कस्टमा पढाइदिन्थ्यो। टोटल 4 वर्षको 3 वर्षको। अनि एउटा स्पोन्सर भन्ने हुन्थ्यो, उनीहरूलाई चाहिँ 1.5 लाखमै पढाइदिन्थ्यो भने दुइटा सेक्सन थियो। ओके ठिक छ। अनि ल ठिक छ, तिमीले डिप्लोमा पढ्दै गर्दा तिमी कस्तो खाले विद्यार्थी हुन्छ? तिमी होइन अलिक जान्ने पढ्ने अलिक मार्क राम्रै ल्याउने खाले थियौ, कस्तो खाले हुन्छ? डिप्लोमा पढ्दा यस्तै त्यही हो, लोकसेवा लड्ने सोच भए हुनाले अलिक पढाइमा बढी फोकस भइन्छ, मेहनत गरिसकेपछि रिजल्ट राम्रै आयो। डिप्लोमाको थर्ड सेममा पढ्दाखेरि कति बेला हुन्छ, जब मैले आइसियु कोर्स जस्ट पास हुनुको लागि पढिसकेको थिएँ, त्यसपछि बल्ल इन्जिनियरिङमा सोच आयो। इन्जिनियरिङमा सोच कसरी आयो भने त्यसपछि मेरो एकजना साथीले चाहिँ एउटा बुक दिएको थियो क्या, त्यो साथीले टोटल्ली सम्पर्क भिन्छ होइन, यहीँ काठमाडौँमै छ तर सम्पर्क भिन्छ त्यसो भए, त्यसले मलाई एउटा बुक ल्याएको थियो। त्यो बुकमा यसो हेरेँ मैले, लगभग एकदम सजिलो लाग्यो क्या, त्यति बेला सिलेबस चेन्ज भएको थिएन वाइमेजको, त्यो एउटा सजिलो लाग्यो। अनि मैले बुकलाई थन्केको थिएँ, यो सजिलै छ मतलब पढ्न सकिन्छ सजिलो हुनाले नि, अब जे होस् मैले फर्स्ट इयरमा पढेँ भन्नाले त्यो बेला ज्ञान ताजा थियो नि त, सबै लगभग त्यसै क्वेसनहरू थियो है, त्यो बेला त इन्जिनियरिङ त्यो ड्रइङ पनि हुँदो रहेछ होइन, त्यही भएर अलि मार्क्स आउन सकिन्छ त सकिन्छ है भन्ने एउटा मेन्टालिटी त्यसको पोजिटिभ भएको थियो।
त्यसपछि त्यो बुक बन्द गरेँ अनि ठ्याक्कै फर्स्टमा अनि फर्स्ट सेमेस्टर पुगेपछि अब इन्जिनियरिङ सब्जेक्टमा त इन्जिनियरहरूले पढाउँछ अनि इन्जिनियरहरू देखिसकेपछि मलाई टिचरहरूलाई देखेपछि बडो कस्तो नलेज पनि लाग्यो क्या अब यति इन्जिनियरसँग यति नलेज हुन्छ जस्तो लागेर त्यहाँतिर चासो भयो ठिक पाएपछि चाहिँ तिमीले आफूले प्रिपेरेसन चाहिँ कहिलेतिर सुरु गर्नु थाल्यौ कि अथवा तिमीले डिप्लोमा सकेपछि मात्रै सुरु गरेको कि कस्तो छ त्यो चाहिँ सुरुवात चाहिँ डिप्लोमा सकेपछि नै हो तर मेन्टालिटी चाहिँ थर्ड सेममा हुँदाखेरि नै भयो अनि डिप्लोमा पढेपछि तिमी काठमाडौँ आयो काठमाडौँ आएर चाहिँ अब तिमीले कसरी पढ्नु थाल्यौ तिमीले के गर्नु थाल्यौ अब इन्स्टिट्युट जानु थाल्यौ कि होइन आफूले किताब किन्यौ कि कस्तो के गर्नु थाल्यौ तिमीले कसरी पढ्नु थाल्यौ डान्स प्रिपेरेसनमा चाहिँ नि अहिले मैले इन्स्टिट्युट जोइन गरेँ फिजिकल क्लासमा गरेँ किनकि केही केही भयो भने आत्मा चाहिँ कन्फिडेन्स बढ्छ अनि कुन पढ्यौ त त्यो पनि भन्नु मैले पिएमा पढेको तर पिएमा अनि बुकहरू चाहिँ अघिल्लो वर्ष एकजना राईले डान्स प्रिपेरेसन गर्नु भएको एकजना राई थियो तिनलाईबाट बुक मागेँ अनि बु मैले किनेको भने चाहिँ इबिसिएम किनेँ अनि इन्ट्रान्सको चाहिँ स्किने विजयपुर इबिसिएम किनेँ अनि इन्ट्रान्सको चाहिँ स्किने अनि आइओएम म्याथ च्यालेन्जर किने तिनवटा बुक चाहिँ मैले आफैले किनेको अनि पिएका बुकहरू चाहिँ दाइहरूबाट त्यो पिए मेन्टर्स भन्ने थियो इन्ट्रान्स त दुई तिन महिना मात्रै पढाएको होला नि त होइन मैले त्यो मेन्टर्स हेरेको पढेको म्याथ चाहिँ मलाई लगभग आउँथ्यो अनि क्लासमा पनि जोइन गरेर मतलब फिजिकल क्लासमा त्यो म्याथ चाहिँ लगभग आउँथ्यो मलाई अलिक गाह्रो लाग्ने भनेको केमिस्ट्री थियो फिजिक्स चाहिँ मैले 50% चाहिँ कुर्दो फर्मुला गेट द एन्सर अथवा यो यताउतिबाट गर्न सक्थ्यो ठिक 50-60% फिजिक्स चाहिँ अनि केमिस्ट्री चाहिँ बल्ल बल्ल आउँथ्यो अलिकति जति बढे पनि कन्फ्युज भइन्थ्यो मैले टोटल्ली पढेको भने चाहिँ म्याथ चाहिँ कम्प्लिटली सिलेबस भएँ अनि फिजिक्सको चाहिँ लगभग एउटा पनि छोडिनु पर्ने चाहिँ सबै पढेँ सबै च्याप्टरको फर्मुला पढेँ अनि त्यो मैले पढ्ने स्टाइल भनेको चाहिँ मेरो सिधै मैले पिएको बुकहरू पढेन कि सिधै मैले सुरुमा 11-12 बेसको बुकहरूको त्यो च्याप्टर पढ्न थालेँ कि सिलेबस हेर्दै अनि च्याप्टर पढ्न थालेँ अनि अब म्याथको त फेरि बेसी फर्मुलाहरू पढ्ने हो लजिक लगाउने हो फिजिक्स मतलब 11-12 बुक पढिसकेपछि बल्ल त्यसपछि मैले पिएको बुक हेरेँ इपिसिएम लास्टमा इन्ट्रान्सको एक महिना अगाडि इपिसिएम पढेँ त्यसपछि अनि तिमीले इङ्ग्लिस चाहिँ कसरी पढ्यौ त्यो पनि भन्दैन इङ्ग्लिसमा मलाई लाग्थ्यो इङ्ग्लिस मार्क्स तान्ने सब्जेक्ट हो जस्तो लाग्छ लाग्थ्यो होइन मैले पिएमा इङ्ग्लिस पढ्दा मलाई के लाग्थ्यो के साबित भयो भन्दाखेरि मैले आजसम्म जति इङ्ग्लिस पढेँ टोटल्ली एकदम गलत वेमा पढेको जस्तो थियो कि त्यहाँ अब सुभाष शर्मा सर भन्ने अब त्यहाँ त एकदम त्यो प्रोग्राम स्टाइलदेखि लिएर सिलेबलहरू सब ल्याटक पढिन्छ नि त होइन आजसम्म मैले सब पढेको इङ्ग्लिस पुरै गलत थियो पिएमा आएर चाहिँ थाहा भएन मैले गलत पढिरहेको छु मलाई त्यस्तो भएर चाहिँ त्यो हुन्छ त्यसपछि इङ्ग्लिस त अब खतम भइहाल्यो क्या इङ्ग्लिसबाट आशै मरिहाल्यो क्या त्यो थाहा पाइसकेपछि इङ्ग्लिसै गलत मलाई त्यो गलत वेमा आजसम्म पढेको रहेछ भन्ने चाहिँ पुरा थाहा भइसकेपछि इङ्ग्लिसबाट आशमा तर एउटा सर्टकट वे मतलब हुन्छ नि ट्याक्क सरले जे जे पढाएको त्यो सब लेखेपछि त्यही पढिन्थ्यो नोटहरू हेर्थ्यौँ नोटहरू चाहिँ हेरिन्थ्यो इङ्ग्लिसमा चाहिँ नोट फुल हुन्थ्यो तिमीले विकली चाहिँ सधैँ दिन्थ्यौ नि सधैँ ठिक छ त्यो इक्जाम पनि पोर सरेको थियो अनि त्यसपछि सिलेबस पनि अरू थप्दै थियो फाल्टो पछि थप्दै थियो त्यसले कस्तिको गाह्रो बनाएको थियो तिमीलाई सबभन्दा गाह्रो लाग्ने केमिस्ट्री नै थियो अब केमिस्ट्रीसँग सर गरेर थिएन होइन ल पढ केमिस्ट्री चाहिँ क्लासमा पढाएको थियो सबै पढिन्थ्यो अनि पिए मेन्टर्समा चाहिँ मलाई जे जे पढ्न मन लाग्थ्यो जे जे सजिलो लाग्थ्यो सब पढेको थिएँ पढ्नु चाहिँ पछि थपेको सिलेबस केमिस्ट्रीबाट केही पढिनँ म्याथबाट चाहिँ पढेको थिएँ म्याथबाट थपेको होस् या नथपेको मतलब सबै पुरानो नयाँ सब पढेको थिएँ म्याथ चाहिँ अनि फिजिक्स चाहिँ त्यसरी हेरेँ कि सबै टच गरेको थिएँ प्रश्न गऱ्यो भने खालि त्यही क्याम्पसँग ठिक छ अनि तिमीले इक्जाम दिँदाखेरि तिमीलाई कस्तो होइन कतिको कन्फिडेन्समा गइरहेको थियो तिमी कतिको डराउँदै गयो त्यो इक्जाम जाँदाखेरि कुरा आयोगको इन्टरसँग मलाई भित्रैबाट इच्छा थियो होइन नाम निस्कियो हुन्थ्यो भने उस चाहिँ त्यो एउटा अप्टिमिस्टिक भनौँ अप्टिमिस्ट एउटा अप्टिमिस्टिक चाहिँ बनेको थियो आयोगको इन्टरसँग लिएर तर मैले त्योभन्दा अगाडि पुरा विश्वविद्यालयको इक्जाम दिएँ अनि त्यो मैले स्कलरसिपमा नाम आइसकेको थियो होइन अब स्कलरसिपमा पढ्नु त्यहाँ पाइन्थ्यो भनेपछि मलाई अब मलाई त्यो डर सर सब हट्यो क्या किसिमको होइन यो इन्जिनियरिङ पढ्न पाइन्छ भन्ने भएपछि सोचाइ भयो तर भित्रैबाट चाहिँ मलाई अब आइएमै पढ्न सब पाएँ भन्थ्यो होइन किनकि मेरो कोटा सिस्टम चाहिँ त्यही भएर म पुच्छसँग बढी आशा गर्थेँ सिकाएको अनि मैले इन्ट्रान्स दिँदाखेरि इक्जाम हलमा चाहिँ मान्छेहरू कहाँनिर फेल हुन्छ मतलब कहाँनिर त्यो जति जान्ने भयो भने कहाँनिर फेल हुँदो रहेछ भने चाहिँ ट्याक्कै त्यो स्क्रिन हुन्छ होइन स्क्रिनमा क्वेसन पनि हुन्छ साइडमा ट्याक्कै एउटा टाइमको त्यो काउन्टाउन हुन्छ नि त होइन मान्छे त्यसलाई देखेपछि मान्छे झन्झन आत्तिर रहेछ क्या मसँग नि सुरुमा एकचोटि त्यो त्यस्तै भयो मतलब त्यो म गर्दैछु त्यहाँ टाइम काउन्टाउन सुरु भएको हुँदैछ नि त होइन त्यो देखेपछि झन्झन मुटु काम थालेँ क्या त्यसपछि मैले चाहिँ एकदम एकचोटि 2 मिनट जति मैले त्यहाँ एक्जाम हलमा यत्तिकै बसेर
जे भने अब मलाई मतलब थिएन होइन जे हुन्छ हुन्छ अब आफ्नो 100% दिनुको लागि मैले 2 मिनट चाहिँ त्यहाँ रेस्ट लिएको थिएँ भनेपछि म पुरा हावामा आएर सबै चाहिँ त्यो टाइम काउन्टरलाई देखेर मान्छे अलिक बढी आत्तिएको जस्तो देखेँ अनि मैले बल्ल अनि त्यसपछि टाइमसँग मैले मतलब दिनु छोडेँ मैले जति सक्छु आफ्नो बेस्ट दिने कोसिस गरेँ होइन अनि लगभग क्वेसन पनि त्यस्तो गाह्रो चाहिँ लागेन मलाई मतलब अलिक बढी बढी गयो अलिक बेस्ट हुनसक्थ्यो भन्ने चाहिँ लाग्यो अनि आफ्नो हिसाबले इक्जाम थियो इक्जाम हलमा निस्किएँ मलाई लागेको थियो कि कोटा सिस्टममा म सिलेक्ट हुने सम्भावना चाहिँ हुनसक्छ भन्ने भित्री इच्छा चाहिँ थियो यो त अलिक बेस्ट हो एकदम फाइनल लास्ट फाइनल इक्जाम हो नि त होइन फाइनल भनेपछि अलि हुने त्यो काउन्टाउनले चाहिँ एकचोटि अड्काएको थियो 2 मिनट मैले त्यो बसेँ सब पुरा माहौललाई बासेको थिएँ सबै आँटेको थिएँ भनेपछि मैले त्यो टाइम अब मलाई टाइमसँग मतलब हुन्छ कि त्यसपछि वर्षभरि प्रिपेरेसनको बेला पेपरमा इक्जाम दिएर तर फाइनलमा चाहिँ कम्प्युटरमा इक्जाम दिनु परेपछि भाइले जसरी गाह्रो फिल भयो त्यस्तो अरूलाई पनि फिल हुनसक्छ त्यही भएर आफूले प्रिपेरेसनको बेलातिरैदेखि कम्प्युटरमा इक्जाम दिने बानी बसाल्नुपर्छ यो भिडियो चाहिँ क्ल्याम्पबुकले विकली टेस्ट कम्प्युटरमा गराइरहेको हो क्ल्याम्पबुकले चाहिँ विकली टेस्ट जहिले कम्प्युटरमा गराउँछ बबर महलमा जसले चाहिँ विद्यार्थीलाई आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सजिलो हुन्छ आफूले कम्प्युटरमा दिने बानी पर्छ जसले चाहिँ विद्यार्थीलाई फाइनल इक्जाममा पनि तिमीले इक्जाममा क्यालकुलेटर कतिको युज गर्यो त्यो पनि सोध्नु पऱ्यो क्यालकुलेटर ट्रिक्स भयो होइन क्यालकुलेटर होइन ट्रिक्स सिक्यो कि भन्दै विद्यार्थीहरू कुद्छन् तिमीले कतिको युज गर्यो होइन त्यो दिन कतिको युज गर्यो तिमीले क्यालकुलेटर बिना त त्यो त 100% लगभग धेरै जस्तो मैले म्याक्सिमम चिजहरू क्यालकुलेटरबाट गरेँ ठिक छ त्यसपछि तिमीले अब इक्जाम दिँदाखेरि तिमीले पुरानो क्वेसनहरू ओल्ड क्वेसन अथवा तिमीले देखेको क्वेसनहरू कतिको आएको थियो देखेको क्वेसन भन्दा मलाई क्वेसन चाहिँ मतलब थिएन सिधा मलाई कसैको मतलब थियो भन्दा म 11-12 च्याप्टर पढ्छु भनेपछि म पुरा बेसिक साइड सबै लिन्छु होइन अब क्वेसनसँग त के मतलब कहिले पनि मैले यो क्वेसन आएको होला अब यस्तो यो क्वेसन आउला भनेर पढेन कि त्यहाँबाट आउन सक्ने सम्भावित चिजहरूलाई मैले एनालाइसिस गरेर सब पढेँ कि अब एकदम याद हुने गरी पढिँदैन कि सबलाई आँखा लाग्यो कि मतलब आँखा टोल हुन्छ नि त होइन आँखा लाग्यो अनि तिमीले बेस राम्रो बनायो क्वेसनतिर त्यति धेरै तिमीले फोकस गरेन फोकस गरेँ मैले इपिसिएम भने मैले के गरेँ भन्दा सुरुमा त्यहाँ सर्टकट वेमा दिएको छ नि त पुरा सानो च्याप्टरहरू त्यो सब पढ्थेँ क्या सुरुमा अनि पछि चाहिँ कल्लो बल्ल बल्ल यसो एक दुईवटा क्वेसन भन्थेँ झन् त्यो क्वेसन नजाने होइन झन् डिमोटिभेट भइदियो कस्तो दुःख लाग्यो आफैलाई हो नि झन् गाह्रो गर्दै गर झन् आफूलाई डिमोटिभेट हुन्छ ठिक त्यसैले सुरु म जहिले पनि क्वेसनतिर भन्दा पनि पुरा यही हो आफ्नो बेस्ट दिने गरेँ चाहिँ टोटल्ली चाहिँ म च्याप्टर पढ्थेँ ठिक हो ठिक हो कन्सेप्टलाई क्लियर गर्नु पऱ्यो च्याप्टर पढेर ठिक हो त्यसपछि तिमीले कोटाको पनि कुरा गऱ्यो तिमीले कोटा कस्तो कोटाको त्यो चाहिँ मेरो चाहिँ दुर्गम कोटा थियो मैले सुरुमै एनालाइसिस गरेको थिएँ आइओईमा नाम मिल्यो भने पुल्चोकमा पढ्न पाउँछु नत्र काहीँ पनि आइओईमा मेरो काहीँ पनि हुँदैन लगानीमा पढ्न पाइँदैन दुर्गम कोटा भएको पुल्चोकमा थियो भनेपछि एकदम तनावको स्थिति थियो क्या त्यो यो यो सोचाइले के दुर्गम कोटा पुल्चोकमा छ पुल्चोकमा गाह्रो हुन्छ कम्पिटिसन लास्टै हुन्छ भने चाहिँ अब कोटा सिस्टमबाट आश मरिसकेको थियो कि अरू काहीँ काहीँ हुँदैन भने चाहिँ मेरो अनलाइन मूल्य अवसर भनेको पाए पुग्छ नपाए सक्यो पोखरा विश्वविद्यालयबाट पाएको छ एउटा याद गर्नु मेन कुरा भनेको तिमीले सरकारी पढेको थियौ र तिम्रो गाउँ भनेको दुर्गममा थियो दुर्गमको लागि त्यस्तो घरमा पढ्ने वातावरण कस्तो थियो तिम्रो घरमा उहाँनेरि आफ्नो डिप्लोमा पढ्दाखेरिको होइन तिमीले पढ्ने वातावरण कस्तो तिम्रो घरमा र पछि यो इन्ट्रान्स पढ्दाखेरि इन्ट्रान्सको प्रिपेरेसनको बेला पनि वातावरण कस्तो थियो घरमा घरमा कसरी कतिको पढ्थ्यो घरमा इन्ट्रान्स भन्दा पनि 9 दशममा 10 दशममा चाहिँ मैले घरमा बसेँ घरमा भनेपछि अब गाउँकै क्रीडा भएपछि त घर आएपछि सबै काम हुँदैन अब महिलाले गर्नु पर्ने काम पनि म इन्डिया लेभरी काम म आफै मतलब गाउँलाई सहयोग गरेँ ठिक हो राम्रो काम गर्नु भएको होइन त्यसपछिको जोडी चाहिँ आफैले त्यही गरेँ मतलब टाइम टेबल आफै मिलाउने कोठामा बसिन्थ्यो नि त त्यही भएर आफै मिलाउने त्यस्तो इन्भाइरोमेन्ट चाहिँ सबैले सपोर्टै गरेको थियो लगभग कसैले कन्फिडेन्स दिलाउँथ्यो होइन अङ्कल पनि हुनुहुन्थ्यो अङ्कलले पनि कन्फिडेन्स दिनुहुन्थ्यो ठिक हो त्यसपछि अब यो इन्ट्रान्स प्रिपरेसनको बेलातिर होइन सोसियल मिडियाहरू कतिको चलाउँथ्यो होइन टाइम पास कति गर्थ्यो होइन त्यो कुरा कस्तो छ तिमी इन्ट्रान्स प्रिपरेसनमा मेरो ट्याक्कै यति म यति घन्टा पढ्छु भन्दा भन्नेभन्दा पनि मेरो एउटा टास्क हुन्थ्यो कि म यति सक्छु त्यसपछि चाहिँ यस्तो गर्छु भन्नु होइन मैले यति घन्टा पढ्छु भनेर टाइम टेबल चाहिँ कहिले बनाइनँ होइन लास्टसम्म यतिसम्म म डिप्लोमाबाट ब्याचलरसम्म पुगिसकेँ मैले टाइम टेबल कहिले बनाएँ म यति पढ्छु यति पढिसकेपछि आजलाई सक्यो ठिक हो त्यही हो त्यस्तो टाइम टेबल चाहिँ ठिक छ अनि त्यसपछि तिमीले युट्युबतिरबाट कतिको पढ्थ्यो त्यो त्यस्तो कस्तो थियो तिम्रो नेटतिरबाट पढ्ने युट्युबमा खोज्ने त्यस्तो कस्तो थियो युट्युबभन्दा पनि अब युट्युबबाट हेऱ्यो भने नेपाली च्यानलहरू हो युट्युब च्यानल होइन किनकि अरू च्यानलबाट हेऱ्यो भने चाहिँ पुरा डिटेल हुन्थ्यो भने इन्ट्रान्स रिलेटेड च्यानल हेऱ्यो भने चाहिँ त्यसमा अब टिप्स एन्ड ट्रिक्स हुन्छ हुँदैन होइन उति बेला अब हामीले जानु अब टोटल्ली कन्सेप्ट बुझ्नु के छ नि एउटा आइडिया टाइपको कसरी मार्क्स ल्याउने भन्ने गेमिङको कुरो जस्तो हो नि होइन भने चाहिँ मैले नेपाली च्यानल
हेर्छ कहिले पनि अनि तपाईँको पनि कहिले हेर्थ्यो ओल्ड क्वेसन चाहिँ तपाईँले एकदम सल्भ गर्नुहुन्थ्यो अनि त्यसमा मैले ओल्ड क्वेसनलाई भन्दा पनि तपाईँले त्यो क्वेसनलाई सल्भ गरेको त्यो कुरा चाहिँ म हेर्थेँ त्यही हेर्थेँ क्यालकुलेटरको कसरी तिमीले अब इन्ट्रान्स प्रिपेरेसन गर्दै गरेको जुनियरहरूलाई तिमीले कस्तो सजेसन दिन सक्छौ होइन कस्तो खाले के भन्न सक्छौ त्यो होइन के भन्नु मन छ तिमीलाई सजेसन फर जुनियर्स के छ जुनियर्स इलेभेन टुवेल्भ पढ्ने जुनियर्सहरूलाई त उनीहरूसँग त लगभग कन्फिडेन्स मेन भनेको कन्फिडेन्सै हो कन्फिडेन्स प्लस कन्सेप्ट सी स्क्वायरकै ठिक सिपलाई सिक्स बिसी होता सी स्क्वायर सिपलाई सी स्क्वायर भयो भने बढी हुन्छ भने चाहिँ कन्फिडेन्स प्लस कन्सेप्ट चाहिन्छ अनि डिप्लोमा पढ्ने भाइहरूलाई चाहिँ म के भन्छु भने चाहिँ मैले यो इन्ट्रेन्स प्रिपेरेसनमा चाहिँ एकदमै कन्ट्रोल गर्न नसकेको भनेको मैले आइएससी पढेको भए चाहिँ म अझै बढी मोटिभेट हुन्छ मतलब अझै बढी कन्फिडेन्समा बस्ने होला भन्ने त्यो बिचबिचमा म त्यो चिजले पनि मलाई डिमोटिभेट गर्छ क्या भनेपछि डिप्लोमा पढ्ने भाइहरूलाई के भन्छु भन्दाखेरि उनीहरूले चाहिँ फर्स्ट इयरमा भएको आइएससीको कोर्सलाई पढ्यो भने चाहिँ धेरै सहयोग हुन्छ मलाई उति बेला मैले पढ्न सब पढ्थेँ उति बेला पनि होइन तर यो यति यसको लागि चाहिन्छ भन्ने होइन कि अब पढिदिउन भन्ने हिसाबले सबै सिलेबस हेर्ने गरी पढ्थ्यो भने चाहिँ उताको कन्सेप्ट उताको चिजले पनि मलाई धेरै सहयोग गरेँ कि भनेपछि त्यो इक्जाममा पास हुने तरिकाले भन्दा पनि डिप्लोमा भाइ बहिनीहरूलाई चाहिँ इक्जाममा पास हुने तरिकाले पास हुँदै हुनको लागि मात्र पढ्नुभन्दा पनि लगभग सबै सिलेबस भ्याइयो भने चाहिँ उताको आफ्नो जो चाहिँ पढ्दाखेरिको त्यो सिलेबसले चाहिँ यहाँ एकदमै सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ उता पनि आइसिएको कोर्स हुन्छ नि त फर्स्ट इयरमा त्यो सबै पढ्यो भने चाहिँ यतातिर पछि आउँदाखेरि अलिअलि थाहा हुन्छ त्यसपछि अनि अहिले प्रिपेरेसन गर्दै गरेको भर्खर बाह्रहरू डिप्लोमा सकेकोहरूलाई चाहिँ के भन्छौ तिमीले डिप्लोमा सकिसकेकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मेन गरी विशेष गरी कन्सेप्ट क्लियरमा लागौँ न होइन कन्सेप्ट क्लियरमा लागौँ भन्छु कि म चाहिँ पुरा त्यो क्वेसन पल्टाउने क्वेसन पढ्ने भन्दा पनि अनि त्यो इन्डस बायो इन्डसको एउटा ग्रुप छ त्यसमा जता यताति पोस्ट हेर्ने भन्दा पनि म यसो पोस्ट हेरिरहेको छु बडो दुःख लाग्छ कि कस्तो रोएको इमेज हालेर हुन्छ नि होइन सजेस्ट दिन मन लाग्छ अब के कमेन्ट गर्ने के सजेस्ट हान्नु भन्ने लाग्छ म भन्न चाहन्छु कि अहिलेको टाइम भनेको केही पनि चिजको मतलब छैन कि जस्ट बुझ्छ मतलब इन्डस आइबीमा नाम निकाल्नु चाहिँ हाम्रो अनलाइन बोलिसिङ छ नि त्यही होइन भने त्यसैमा फोकस हुनु छैन सोसियल मिडियामा यताउति लगाएर सजेसन लिनुभन्दा नि सजेसन यति हो कि पढ्नुहोस् न कन्सेप्ट क्लियर गर्नुहोस् सिधा नाम आइहाल्छ कि यसमा दुई मात्रै छ सर्टकट भन्ने छैन है त्यसरी भनेपछि सर्टकट त छ क्यालकुलेटर युज गरेर टिप्स त लिनैपर्छ भनेपछि कन्फिडेन्स पनि चाहिन्छ होइन मतलब त्यो टाइमको काउन्ट डाउन देखेर धेरै मान्छे आत्तिएको देखेर चाहिँ म यति भन्छु कि मेन भनेको चाहिँ आफ्नो माइन्ड कन्ट्रोल हो कि इक्जाम हलमा गइसकेपछि माइन्ड कन्ट्रोल गर्नु नै बेस्ट हो भयो भने चाहिँ हामीले पढेको सबसे युज गर्न सकिन्छ कि त्यो चाहिँ ठिक छ म यसमा थप्दिउँ कि विद्यार्थीले होइन मैले पनि देखिरहेको हुन्छु आफू कन्फिडेन्स नभएर आफू आत्तिएर डराएर इक्जाम जान्ने भए पनि बिगारिरहेको मैले धेरै अनु इक्जाम्पल देखिरहेको छु त्यही भएर आफू कन्फिडेन्स भएर नआत्तिकन गर्छु भनेर जानुपर्छ तर रिजल्टसँग फेरि मतलब हुनु भएन मतलब यति हुनु पऱ्यो कि म आफ्नो बेस्ट दिन्छु एकदम टाइमसँग मलाई मतलब छैन मलाई माइन्ड एकदम कन्ट्रोल शान्त भएर आफूले पढेकै सबै युटिलाइज हुने गरी चाहिँ सबै क्वेसन भ्याउनु छ एकदम भने चाहिँ लास्टमा गए चाहिँ ल टाइमले भ्याएन भने लास्टको 5-10 मिनटमा चाहिँ नि छुटेको क्वेसनमा हावाटी हाल्ने क्वेसन त्यहाँ सोध्ने कुरै हुनु ठिक छ त्यसपछि अर्को एउटा मैले सोध्नु खोजेको चाहिँ तिमी के अहिले डिप्लोमा पढ्दै गरेकोलाई चाहिँ अहिलेबाटै तँ इन्ट्रान्स प्रिपेरेसनतिर लाग भन्नु खोज्छौ कि तिमी के भन्छौ त त्यसोलाई होइन म डिप्लोमा सकेपछि पढ्दा पनि हुन्छ भन्ने त्यो के भन्छौ तिमी यदि भविष्यमा इन्जिनियर नै बन्ने हो त कसैको त हुन्छ धेरैजसोको त लोकसभा लड्ने हुन्छ यदि भविष्यमा ल इन्जिनियरिङ नै पढ्ने इच्छा छ भने चाहिँ इन्ट्रान्सको प्रिपेरेसन गर्दा पनि हुन्छ किनकि टाइम टन्नै हुन्छ त्यो बेला चाहिँ कलेज टाइममा चाहिँ टाइम हुन्छ बलि बजेको हुन्छ कि भने चाहिँ त्यो बेला गर्दा पनि हुन्छ पढ्नु छ अथवा प्राइभेट कलेजहरूमा पढ्नु छ भने त्यस्तो मतलब भएन होइन यदि साँच्चीकै मलाई आइएका आँगै कलेजहरूमा पढ्नु छ अथवा इन्ट्रान्स बेस्ट गर्नु छ भने चाहिँ अहिलेबाटै सुरु गर्दा हुन्छ त्यसमा ढिलाइ नगर्दा बेस्ट ठिक छ त्यसो डिप्लोमालाई अलिकति कम्पिटिसन पनि अलिक कस्तो हुन्छ भन्दा अब तिमीहरूले प्लस टू पढेकोसँग प्लस टूको त आइएको सिलेबस प्लस टूबाट निकालेको जस्तो हुन्छ नि त ठ्याक्क तिमीहरूको त इन्जिनियरिङको सब्जेक्टहरू पनि हुन्छ एकदम घाटा धेरै थोरै हुन्छ धेरै म के सोच्थेँ भन्दा डिप्लोमा होल्डर्सको लागि केही कुरा सिस्टम बनाइदियो भने हुन्थ्यो नि भन्ने एउटा मेन्टालिटी हुन्थ्यो ए हो त्यसपछि तिमीले आफूले इन्ट्रान्स प्रिपेरेसन गर्दै गर्दाखेरि गरेको मिस्टेक्सहरू मैले यो गल्ती गरेको थिएँ अथवा यो नगरेको भए हुन्थ्यो भन्ने कुराहरू के छ त त्यस्तो
गल्ती कहाँनिर भयो भन्दा डिप्लोमा होल्डर्सको लागि चाहिँ नि पिएमा पढ्न आउँदाखेरि डिप्लोमा होल्डर्सको लागि चाहिँ नि क्लासहरू छिटो भइसकेको थियो म चाहिँ ठ्याक्कै एक महिनापछि पुगेँ कि भनेपछि मैले आइएससीको फाइन्स क्यालिकुलेसन बस्नु पऱ्यो कि अब त्यहाँ कन्फ्युज भयो भने अब सोध्ने कुरै हुँदैन होइन सानो बेसी चिज पनि आएन भनेर पुरै क्लासमा मलाई अब कस्तो लाज लाग्यो कि त्यही सोध्नु सक्यो कि भनेपछि एउटा गल्ती चाहिँ मेन गल्ती त्यो हो ढिला आइपुग्यो डिप्लोमा कोटा डिप्लोमा होल्डर्ससँग बसियो भने चाहिँ सजिलो हुन्थ्यो होला जस्तो लाग्यो अब आइएससीको बिचमा साइन्सका स्टुडेन्टहरूसँग बस्यो भने त्यस्तो अलि नारे भएको मिसिङ थियो भनेको पढ्छु पढ्ने भएपछि आफूले अलिक अगाडिबाटै सुरु गर्नुभयो त्यो ढिलो ढिलो त्यो गर्नु भएन ढिलो अनि तिमी किन उतापट्टि चाहिँ नगएको त भनेको त्यो लोक्सेवापट्टि होइन अथवा म ब्याच सकेपछि अब लोक्सेवा जाने चाहिँ अहिले चाहिँ तिम्रो सोच छ के छ त्यो तिमी अब त्यस्तो केही सोचिएकै छैन भनौँ न किनकि डिप्लोमा मैले लोक्सेवा पढ्छु लड्छु सोचेको थिएँ फेरि ब्याच गरेर भयो नि त फेरि ब्याच गरेर नि के मैले जस्तो लोक्सेवा लड्छु सोच्यो भने फेरि अर्को के भन्छ भनेपछि अहिले ठ्याक्कै त्यस्तो तय चाहिँ भएन बिस्तारै तय समयले बताउँदै जाला होइन अहिले नै प्रिपेयर छैन त्यस्तो कि ठिक छ अर्को एउटा म सोधेँ भनौँ कि भनौँ ब्याचलरसम्म अथवा पढ्दै जान्छु भन्ने सोच्नेले चाहिँ डिप्लोमातिर भन्दा सिधै प्लस टू पढ्दै गयो भने चाहिँ त्यसलाई रिकमेन्ड गर्छ म चाहिँ के भन्छु भन्दा यदि ब्याचलरमै गर्नु छ भने चाहिँ प्लस टूबाट आउँदा बेस्ट के किनकि टाइम सेभिङ चाहिँ हुन्छ है हो त्यो पनि ठ्याक्क ठ्याक्क एक डेढ वर्ष जबसब गर्नु मन लागिहाल्छ भने चाहिँ छिटै गर्नु मन लाग्छ भने चाहिँ त्यता लोक्सिया पनि हुन्छ अथवा डिप्लोमा गरेर राम्रो अनि अब अहिले तिमी सेकेन्ड सेमिस्टरमा पढ्दैछौ होइन तिमीलाई कुल चोक कस्तो लाग्यो यहाँको यहाँको राम्रो कुराहरू के छ यहाँको होइन तिमीले अनुभव गरेको कुराहरू के छ त्यो भन्दै हुन्छ कुलचोकको सबभन्दा बेस्ट लाग्ने चिज भनेको अथवा मलाई तान्ने चिज भनेको चाहिँ मलाई यहाँसम्म तान्ने चिज भनेको मेरो मामाले भन्नुभएको थियो कि कुलचोकमा यस्तो माहौल छ कि काठमाडौँ भ्यालीमा छ पुल्चोक होइन मतलब काठमा भ्यालीमा छ चाहिँ अब पुल्चोकभित्र बसियो भने चाहिँ भ्यालीमा चाहिँ भन्ने थाहा हुँदैन भनेपछि मैले अब होस्टेलमा पनि बसिन्छ नि त होस्टेलमा यही छु भने चाहिँ एउटा घर जस्तै भ्याली क्या पुल्चोक मेरो लागि भनेपछि साँच्चीकै म काठमाडौँ छु भने चाहिँ कहिले पनि फिलै हुँदैन कि एउटा सर्कल जस्तो लुप जस्तै कहिले जाने होस्टेलमा पनि अनि एउटा यहाँको ग्राउन्ड भइहाल्यो क्या एकदम मैले खेल अलिअलि चासो भएको मलाई अलिक भलिबल खेल्छु त्यो चाहिँ एकदम ठुलो ग्राउन्ड छ त्यही भएर पनि एकदम बेस्ट लाग्छ अनि एउटा सबभन्दा बेस्ट लाग्ने भनेको एउटा यता हो भने जो एउटा प्रोग्रामहरू हुन्छ नि है एकदम के लाइक हर चिज इभेन्टहरू भइरहेको हुन्छ कि अनि त्यसमा पार्टिसिपेट गरेरमा पनि आफूलाई फरवर्ड गरे जस्तो फिल अथवा एकदम केही न केही ज्ञान आउँछ त्यहाँबाट नलेजेबल इभेन्टहरू हुन्छन् है अनि इन्जिनियरिङ रिलेटेड वर्कसपहरू हुन्छन् अनि यताको लाइब्रेरीको त अपनै सवालै छ कस्तो कस्तो बुकहरू छन् है त्यहाँको हेरेको छु मैले त्यही भएर बेस्ट लाग्छ अनि सबभन्दा अझै दामी भनेको चाहिँ यताको जो सिनियरहरू छन् एकदम हेल्पफुल के जस्तो हाई हेलो रमाइलो जस मस्तोसँग मिठो बोल्नुहुन्छ कि त्यस्तो फोट लाउने ठाउँ चाहिँ अहिले चाहिँ मैले भेटाएको छैन भर्खर दुईवटा सेमिस्टर काटेको छु एउटा सेमिस्टर बिताइसकेको छु भने चाहिँ एउटा पहिलो छ सात महिनामै मलाई जे होस् त्यस्तो खोट लाउने चिज चाहिँ मैले भेटेको छैन एकदम गभर्मेन्ट बेस्ट छ साथीहरू राम्रो होला होइन साथीहरू पनि एकदम रमाइलो ठिक छ अनि होस्टेल तिमी बस्छ होस्टेल पनि सस्तै छ बस्नुको लागि बुझ्छको अनि तिमी होस्टेलमा बस्ने वातावरण कस्तो छ अनि त्यसमा होस्टेलमा क्यान्टिनतिर खाना कस्तो छ कस्तो लाग्छ तिमीलाई कुलचोकमा अहिलेसम्म मैले भेटेको सबै चाहिँ इकोनोमिकलै छ होइन साथ इन्जिनियरिङ कलेज हुनाले होला इन्जिनियर्समा भएको तिनवटा इले चाहिँ नि त्यो इकोनोमिकल भन्ने जनाउँछ नि त भनेपछि त्यो सबै चाहिँ यहाँ लाग्यो भए जस्तो लाग्छ कि त्यो इन्जिनियर्समा भएको तिनवटा इले चाहिँ इकोनोमिकल जनाउँछ त्यो सबै यहाँ छ कि जस्तै स्टडी पनि एकदम इकोनोमिकलै छ हिसाबले होइन अनि त्यसपछि होस्टेलको बसाइको फी पनि एकदम इकोनोमिकल भइहाल्यो अनि खानपिनमा अब क्यान्टिनको खाना चाहिँ मिठै छ जे होस् कस्ट अनुसारको खाना पनि ठिकै छ खाजा पनि सस्तै हुन्छ एकदमै त्यो चाहिँ यहाँ लागु भएको देखेर खुसी लाग्यो अनि त्यो इकोनोमिक भन्ने अनि होस्टेलमा चाहिँ त्यही हो सिनियरसँगको कुरो गर्ने छलफलहरू रमाइलो भेटघाट आइहाल्यो एकदम बेस्ट चाहिँ एकलग मानव कि पारिवारिक माहौल जस्तै छ अहिलेसम्म चाहिँ ठिक एकदम बेस्ट लाग्छ होस्टेलको त्यो बाटो चाहिँ ठिक लाग्छ भनेपछि होस्टेलको पुल्चोक चाहिँ एकदम अहिलेसम्म चाहिँ लगभग म बसेको एक महिना भयो होइन त्यो चाहिँ रमाइलो लाग्यो र हामी भिडियोको अन्तिमतिर पनि आउँछौँ अब तिमीलाई होइन भन्नु मन लागेको होइन तिम्रो अनुभवको कुराहरू जीवनको कुराहरू केही छ भने त्यो सेयर गरिदिउँ अन्त भन्नुपर्ने त्यस्तो खासै चाहिँ केही छैन तर एउटा सानो
अनुभव भन्नु भन्ने लाग्यो है. यो अनुभव सबैको जीवनमा मेल नखानु पनि सर्ला होइन, मेल खायो भने र झन् रमाइलो भएर हामी एउटै किसिमको भयो ठिक हो. मेल त्यो अनुभव चाहिँ के भन्दा अलि म चाहिँ के भन्छु भने हामीसँग खाली टाइम छ भने होइन एज अ फ्री टाइम छ भने हामी चाहिँ स्टडी गर्न सक्छौँ. चाहे त्यो स्टडी जेसुकै होस्, सधैँ आफ्नै त्यो एकाडेमिक रिलेटेड हुन्छ भन्ने पनि हुँदैन त्यो स्टडी होइन. त्यो स्टडी चाहिँ कस्तो हुनुपर्छ भन्दा एउटा इन्टर्नली आफूको हुँ अथवा सब्जी त्यस्तै बुकहरू पनि छन् अथवा मेडिटेसनको बुकदेखि लिएर खाली टाइममा त्यो मेडिटेसन पनि सिक्न सकियो अनि आफ्नो बारेमा अथवा इन्टर्नल इनर्जीको बारेमा त्यसलाई कसरी युज गर्ने कसरी ट्रान्सफर्म गर्ने त्यो बारेमा थाहा पाउनलाई चाहिँ बुकहरू पनि त्यस्ता बुकहरू पनि पढ्न सकियो. जस्तो कि द पावर अफ योर सबकन्सियस माइन्ड भन्ने एउटा बुक छ नि, तपाईँको अवचेतन मनको शक्ति, त्यो किताबलाई पनि पढ्नुभयो भने चाहिँ होइन अनि त्यसमा लेखेको चाहिँ युटिलाइज गर्न सक्यो भने लगभग असम्भव केही छैन भन्ने कुरा चाहिँ त्यो बुक पढेपछि चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई, त्यो मेरो व्यक्तिगत अनुभव हो. अब पढ्नुपर्छ भने ल बुक किने यतिकै पढेर पनि हुँदैन, यो चाहिँ म यो चाहिँ भन्छु बुक किनिसकेपछि पढिसकेपछि त्यसमा लेखेको चाहिँ अलि एप्लाई गर्न सकियो भने केही केही पोजिटिभ रिजल्ट चाहिँ आउँछ नि, पोजिटिभ रिजल्ट आउँछ होइन अवश्य हुन्छ. भनेपछि खाली टाइमले चाहिँ नि लगभग केही क्रिएसनको काम चाहिँ गर्नुपर्छ. अब क्रिएसन भनेको जस्तै आफूलाई केही युनिक बनाउनु पनि एउटा क्रिएसन हो जस्तो लाग्छ. पर्सनल हो त्यो पर्सनल भावनाले त्यसैले सबैलाई यसो एडभाइस नहुन पनि सक्छ, एडभाइस लाग्ने जतिलाई चाहिँ यो एडभाइस लिन सकिन्छ कि खाली टाइममा चाहिँ आध्यात्मिक सम्बन्धी चिजहरूको खोजीमा लाग्दा चाहिँ बेस्ट हुन्छ यो चाहिँ म भन्छु, किन त्यसले पोजिटिभ रिजल्ट अवश्य दिन्छ त्यो मैले भनेको. तर सबैले सुन्ने हो किनकि मान्छे संसारमा मैले यस्तो मान्छे भेटेँ कि जो भरिने भन्दा पनि पोखिने खालको धेरै मान्छे भेटेँ कि. भनेपछि अरूलाई ज्ञान पेल्न खोज्ने होइन, अरूलाई एडभाइस दिन पनि धेरै भेटेँ होइन. भनेपछि सबैको चासो यहाँ के छ भन्दा सबै पोखिनै खोज्छन् कि. भनेपछि हामीले चाहिँ भरिने कोसिसमा लाग्नुपर्छ, तर कस्तो चिजले भरिने भन्ने कुरो चाहिँ आफूले होइन. अब सबैजनाले यहाँसम्म भिडियो सुन्थ्यो एकदम राम्रो छ. भाइलाई पनि केही थाहा छैन भने दाई भाइलाई तिमीहरूको त दाई अब सुत्त पनि हुन्छ केही कुराहरू होइन, दाइले भन्दै हुन्छ म केही पनि अलिअलि गाइड गरिदिनुहुन्छ, केही अरू भए पनि मलाई पनि सुत्त हुन्छ, अलिअलि आफूले जानेको कुराहरू भनिदिउँला. सबैले भिडियो हेर्थ्यौँ, सबैलाई धेरै धेरै धन्यवाद. त भाइलाई पनि आफ्नो टाइम दियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ.